धेरै राम्रा सल्लाह सुझाव हामी पनि सचिन पर्ने तपाईहरुले कुरा राखेपछि तपाईहरु नि सचिन पर्ने पनि तपाईहरुले यहाँ आवाज राख्नु भएको छ मलाई धेरै खुशी लाग्यो एउटा व्यवस्थापनीय हिसाबले नीतिगत नीति ल्याउने हिसाबले त्यसलाई बजेट लगातका सिस्टममा ल्याउने हिसाबले हामीले काम गर्नु पर्ला ल्याइसकेपछि त्यो चीजलाई तपाईमा चाहिँ उनी फर्काइसकेपछि तपाईले व्यवहारमा उतार्नु पर्ने कुराहरु पनि धेरै यहाँ उठाउनु भएको छ त्यसकारण म हामी नङ्ग्र मासुको सम्बन्ध भएको हिसाबले हामी अघि बढेका छौं भन्ने मैले बुझेको छु यहाँहरु सबैलाई धन्यवाद दिन चाहन्छु र अलिकति यो हाम्रो दाउदर सरले आजको साच्चिकै यो सरकार सुनाएको मर्म अनुसार र हुनपर्ने कामको विषयमा उठेको क्वेशन एउटा मात्रै हो जो दाउदर सरले उठाउनु भयो कति लक्ष्य थियो कति लक्ष्य पूरा भयो कति पर्सेंट काम भयो भन्ने विषयको त्यही समीक्षा अब आजको 17 जनाले गर्नुभयो तर त्यसलाई कुकुले जोडाएर गर्नुभएको छ तर एकिनका साथ नम्बर पॉइंट गरेर उहाँले क्वेशन गर्नुभएको छ त्यो यसको जवाफ हामीले दिनु नै पर्छ तर अघि नै यहाँहरुले अलिकति ढिलो बुझ्नु भयो जसरी मैले 4 जना वडा सदस्यहरुले बोलिरहँदा यही हामीले गर्ने भनेका यो 79-80 मा हामीले छानेका 43 वटा योजना 43 वटा योजना हाम्रो 9 नम्बरको रातो किताबमा थियो तिनै योजना मा योमा यति छुट्याइएको थियो यो यति रकम हामीले हस्तान्तरण यो काम गरियो भनेर सदस्यहरुले भनिराख्नु भयो कि थियो त्यो अलिकति यहाँहरु बुझ्नु भएन त्यही अनुसार नै हामीले यो 43 वटा योजना मध्ये अब यहाँ प्रत्येकको बजेट भनेर जस्तै उगाडाको लागि यो गरिब तथा विपन्न वर्गलाई स्वास्थ्य बीमा कार्यक्रम भनेर हामीले राखेका थियौ त्यसमा 210,000 राखेका थियौ हामीले 75 परिवारलाई चाहिँ हामीले स्वास्थ्य बीमा गरेका छौ अब त्यसलाई इन्टु 3500 ले हिसाब गर्नुस् अवस्था त्यो छ भने युवा तथा खेलकुद कार्यक्रममा हामीले खेल मैदान भाडा सहितको हामीले 3 लाख रुपैयाँ बजेट राखेका थियौ त्यो खेल मैदानको भाडा र अहिले यहाँ युवा भाइले कुरा उठाउनु भयो हामीले 9 नम्बर वडामा अहिले सम्म जुन खेल खेलाडीका टिमहरु जहाँ जुन खेलमा भाग लिन जानुहुन्छ ती जाने खेलाडीको इन्ट्री फी र यातायात खर्च र अलिकति सामान्य भएर अनि खाजा खर्च समेत दिने हिसाबले हामीले उहाँ इन्ट्री गरेर पठाउँछौँ अनि उहाँहरूले पुरस्कार ल्याउनु फर्स्ट सेकेन्ड थर्ड भएर पुरस्कार ल्याउनु हो भने त्यो पुरस्कार उहाँहरू आफैलाई हामी मार्फतबाट उहाँहरू वितरण गरेर लिनुहुन्छ भने सिल अथवा मेडल जे पाउनुहुन्छ त्यो ल्याएर वडामा जम्मा गर्नुहुन्छ एकदम मलाई चाहिँ सन्तोष लागेको छ अन्य वडाको तुलनामा यो अहिले चाहिँ हाम्रो 9 नम्बरमा फुटबल खेलमा खेलाडीहरू निकै अगाडि बढेको अवस्था छ तथापि कस्तो अवस्थामा खेलाडीको अवस्था परेको अवस्था छ भने अघि नै सुन्नुभयो खेल मैदानको राम्रो व्यवस्थापन छैन चौर छैन अब भन्नुहुन्छ घोलमा मलाई पनि फड्काएको छ त्यो घोलमा चाहिँ लुहाछ भन्नुभएको छ कम्तीमा पनि खेल मैदान बनाउनको लागि 45 मिटर चौडाइ 100 मिटर लम्बाइको त जग्गै छ नि त्यही पनि अब त्यो अनुसारले त्यत्रो 2 बिघा हामी त्यहाँ 2 बिघा लगाउ जग्गा लिजमा लिएका छौँ त्यत्रो ठुलो प्लट मासिक 3,035,000 दरले पाउन पनि माथि जहाँ पाए कोही पनि नपाइने र त्यहाँ पाइएको कारणले हामीले काम चलाएका छौँ र अघिल्लो कुरो आएको छ अहिले पनि हामीले म्याथ थप्न पर्ने बेला आएको छ हामी म्याथ थप्न चाहिँ म अलिकति डराइरहेको छु किनभने अहिलेको यो आर्थिक ऐनले के भन्दो रहेछ भने जग्गा भाडा लिजमा लिनलाई हामी महानगरपालिकालाई स्थानीय निकायलाई चाहिँ दिँदो रहेछ त्यस कारणले मैले आफूले अहिले के पहल गरेको छु भने कम्तीमा पनि यो खेल मैदानलाई निरन्तर गर्नको लागि कुनै त्यस्ता संस्थाहरू खोजेर जस्तै उदाहरणको लागि कोक फ्याक्ट्री भनेको छु कोक फ्याक्ट्री छ तपाईँले कम्ती नै 4-5 वर्षको भाडा त तिर्दिनु न यो हामीलाई त आर्थिक ऋणले दिनु रहन्छ तपाईँले भाडा तिर्दिनु भयो भने मात्रै एउटा खेल मैदान चाहिँ यहाँ सहज रूपमा चलाउन सकिन्छ भन्ने हिसाबमा म अगाडि बढेको छु सायद सम्भवतः हामी त्यसरी नै अगाडि बढ्छौँ र त्यो खेल मैदानलाई पनि अब अहिले के सोचिएको छ भने त्यहाँबाट चाहिँ एउटा बाटो खोल्ने पनि कुरा भइसकेको छ त्यो बाटो खोल्ने अवस्था ग्यारेन्टी भइसक्यो भने अब त्यहाँको पानी केरुङ्गोमा कटाउन सक्ने अवस्था आयो भने त्यो खेल मैदान हामी पुनः सुचारू गर्छौँ आएन भने फेरि हामी अर्को विकल्प सोच्छौँ विकल्प सोच्नु पनि सकिन्थ्यो कुनै यहाँ बोर्डिङहरू थिए सबैको स्कुलहरू छ तर के भयो अरे फुटबललाई पुग्ने चाहिँ चौर कुनै पनि संस्थाको छैन न बोर्डिङको छ न स्कुलको छ त्यसले गर्दा नि हामी अलिकति अप्ठ्यारोमा परेका छौँ अब यसै नै यो लक्षित बढाउने कार्यक्रम अन्तर्गत हामीसँग समेत 43 वटा योजना चाहिँ बाँकी थिए अघि हितेसी टोलमा चाहिँ पिच भयो भन्ने कुरा आयो भएकै छैन भन्ने कुरा हो तर सूर्य खनाल दाईले भन्ने बेलामा पिच बन्ने क्रममा छ भनेर उहाँले भन्नुभएको थियो हाम्रो 9 नम्बर वडामा 43 वटा मध्ये 2 मात्रै काम बाँकी योजनामा हामीले पठाएका छौँ यो अब त्यो सब बेसको समेत काम गरेर फेल्ने काम भएको छ पिच कालो पत्री मात्रै हुन बाँकी छ त्यो भनेको हिजैसी टोल राजा रिजालको घरको लाइन र अनि त्यसपछि गोदरामको चाहिँ ज्योति मार्गको बाटो चाहिँ पिच हुन बाँकी छ अरू सम्पूर्ण योजनाहरू हामीले कार्य सम्पन्न गरेका छौँ र अर्को कुरो यहाँहरूले कसरी
जुन दिन
बस पार्क वातावरण मैत्री भनेर घोषणा गर्न सकिदैन जुन दिन फ्याक्ट्रीहरूलाई हामीले वातावरण मैत्री घोषणा भनेर घोषणा गर्न सक्दिन त्यो दिनसम्म मैले नौ नम्बर वडालाई वातावरण मैत्री घोषणा गर्न दिन्न भनेर अहिले मैले असल मसन्दा रोकेको हो अब यसलाई गर्नु त छ फेरि यो मानवको हाम्रो लक्ष्य पनि हो चुनौती नै हो र यसलाई गर्ने क्रममा अहिले के भाह वातावरण सम्बन्धी के हो कसो हो भनेर क्वेसनमा जानुभयो अहिले हामीले घर परिवारले पालना गर्नुपर्ने सूचक घरको तथ्याङ्क डाटा लिने काम चाहिँ हामीबाट चाहिँ प्रत्येक टोलटोलमा घर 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 भेट फारम भन्छ त्यो फारम पठाउने काम भएको छ त्यो फारम आएपछि अनि त्यसपछि घरको एकिङ डाटा आउँछ अनि कतिवटा शौचालय नभएको डाटा आउँछ गृह नभएको डाटा आउँछ त्यसलाई फेरि समेटेर हामी अर्को योजना बनाउँछौँ अहिले महानगरपालिकाले वातावरण सम्बन्धी अर्को एउटा कार्यनीति ल्याएको छ त्यसतर्फ फेरि पुनः समिति बस्नुपर्ने अवस्था छ र यही सँगसँगै जोडेर अघि हाम्रो विशाल टोल आमा समूहको बहिनीले आमा समूहको खाँडले उठाएको कुरालाई मैले जोड्न चाहेँ किन उहाँ सम्झनालाई मात्रै बोलाउनु भयो हामीलाई बोलाइदिनु भयो हामी जाँदै उहाँलाई खोज्नु भयो भन्ने कुरो हो त्यसमा के थियो यहाँ वातावरण मैत्रीबाट घोषणा गर्ने सन्दर्भमा जुन हामीले चार दिन महानगरपालिकाले दुई दिन अनि वडाले चार दिन राखेर चाहिँ जुन एउटा प्लास्टिक फोहोर व्यवस्थापन सम्बन्धी तालिम दियो तालिम दिइसकेपछि तपाईँहरू त्यहाँ त्यो टोलमा उत्कृष्ट भएका गएका मध्ये उत्कृष्ट हुने प्रत्येक टोलमा भएका र अथवा अरू नपठाएका टोललाई पनि त्यो उत्कृष्ट मध्येबाट एक टोल बराबर एकजना सहजकर्ता स्वागतकर्ता भनेर मैले चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ नाम लिएका थियौँ त्यसमा चाहिँ विशाल टोलको चाहिँ साधना भन्ने चाहिँ त्यो विशाल टोलको स्वागतकर्ताको रूपमा परेको थिइन् स्वागतकर्ताको रूपमा परेपछि दस नम्बर वडामा त्यही वातावरण सम्बन्धी कार्यक्रम थियो त्यही कार्यक्रम थियो र मैले वडा सचिवजीलाई यो स्वागतकर्तालाई फोन गरेर भनिदिनुहोस् भनेको थिएँ अनि त्यो दस नम्बर वडामा भएको कार्यक्रममा मलाई प्रमुख अतिथि रूपमा बोलाइएको थियो त्यहाँ जाने बेला नौ नम्बरको त अठारजना जानुपर्ने आठजना मात्रै देखेँ अनि त्यहीँबाट मैले फोन गरेर किन नआएको बहिनी भनेर सोधेको थिएँ त्यस कारणले अझै पनि भोलिका दिनमा पनि त्यो वातावरण सम्बन्धी जति कार्यक्रमहरू आउँछन् जति उहाँ त्यो टोलमा चाहिँ उहाँले चाहिँ भूमिका खेल्नुपर्ने प्रत्येक घरमा जाने हिसाबले उहाँ सहजकर्ता हो वडाको तर्फबाट राखिएको त्यस कारण उहाँलाई मात्रै खबर गरेको र ब्युटी पार्लरको कुरा आयो तालिमको कुरा आयो अहिले वडाको बजेटले ब्युटी पार्लर चलाएको होइन यहाँहरूले कष्ट बुझ्नु होला सिक्न चालिसजना दिदीबहिनीहरूले ब्युटी पार्लर सिक्नुभयो तर वडाको बजेटले चलाएको होइन कान्तिपुर कलेजसँग बहुद्देशीयसँग सहकार्य गरेर उसले प्रदेश अन्तर्गत सिटी भिटी अन्तर्गत ल्याएका कार्यक्रमहरू नौ नम्बरलाई ग्राहता दिएर धन्यवाद दिन्छु मैले श्याम भाइलाई नौ नम्बरलाई ग्राहता दियो र त्यहाँबाट र घरेलु र महानगरले जुन ब्युटी पार्लर सम्बन्धी तालिमहरू चलाए त्यसमा चाहिँ हाम्रो दुईवटा कार्यक्रम चाहिँ नौ नम्बरमा यहाँ आएको कारणले जो हामीलाई इच्छा छ भनेर सिकाउन निवेदन दिन आउनुभयो उहाँहरूलाई त्यहाँ जानुहोस् भनेर सम्पर्क गरेर पठाएको हो त्यो टोलमा त टोल स्तरीय हिसाबले त्यो डाटा मागेको होइन जो सिक्न छ भन्नुभयो सिक र अर्को कुरो यसमा मैले जोडेँ तालिम लिने तालिम दिने तालिम दिएको औचित्य भएन भन्नुभयो धेरै खुसी मेरै कुरा भन्नुभयो तपाईँहरूले मेरै कुरा भन्नुभयो मैतिर फर्केर भन्नुभयो अङ्क तपाईँहरूतिरै फर्किने प्रत्येक सहभागी पठाउने बेला टोलका अध्यक्षलाई पठाउँछु मैले पटपटक भनेको छु अनि त्यो टोलको अध्यक्षले प्रतिनिधि पठाइदिने बेला सधैँ दा सीता सधैँ मिता सधैँ गीता जम्मा त्यही पठाइदिए त्यो अध्यक्ष त टोलको अध्यक्षको दायित्व हो नि त्यो त अनि एउटा आयो तालिम लिएर हाम्रो त कसको आत्मा पढ्न सक्ने हुन्छ यसले गर्न सक्छ कि सक्दैन यसो खुबी छै छैन यसले लगानी गर्न सक्छ कि सक्दैन भन्ने आत्माभित्र हामी पढ्न सक्ने हुन्न हाम्रोमा आएर सहभागी भइसकेपछि हामीले के सोचेको हुन्छ अब यसले गरिहाल्छ है यसले तालिम लियो भने गरिहाल्छ भन्ने हिसाबले हामी तालिम दिन्छ अनि तालिमको उद्देश्य गरिखान भनेर दिएको हो नि त तालिम लिएर जाने अनि सुत्नु सुत्नु भनेर दिएको त होइन नि त सुतेको त मेरो गल्ती होइन नि त तालिम लिएर जाने गल्ती होइन उसले व्यवहार लागु गर्नु परेन त्यसलाई भ्रष्टाचार भएन राज्यको दुवा त्यसलाई जरिमाना गर्नु परेन एकजना बराबर तालिम ब्युटी पार्लरको तालिम चलाउनलाई एकजना बराबर तिस हजार रुपियाँ खर्च हुन्छ तालिम दिइहाल्छ तालिम लिएर ऊ व्यवसाय गर्नु पऱ्यो कि अर्कालाई सिकाउनु पऱ्यो अनि त्यो सम्पत्तिको दुवान कहिले गरौँ है दिल्लीले भनेको छु त्यो भ्रष्टाचार भएन वडाले त वडा अध्यक्ष चाहिँ तैँले तालिम लिए त घरबाट ठुकुको सुत भनेर पठाएन होला नि त सिकाइ सिकाइ सिक गर गरिखा भनेर पठाएको छ नि त गरिखाने पनि छन् यहाँ फेरि मैले उदाहरण दिन्छु तपाईँहरूलाई पहिलो वर्षको सिटिभिटी कार्यक्रममा मैले मेसिनसहित मेरो अघिल्लो कार्यकालमा मेसिनसहित बिसजनालाई सिटिभिटीबाट सिलाइ काटेको तालिम दिएँ त्यसमध्ये बिसजनामध्ये बाह्र पन्ध्रजना व्यवसायी छन् अब यहाँ दलितलाई केही गरिएन भन्नुभयो उदाहरण दिनु मन लाग्छ मलाई अघिल्लो कार्यकालमा दलितलाई मात्रै भनेर घरेलुबाट तिन महिनाको सिलाइ काटेको तालिम लिएर आएँ
हाकिम जोग देखि धारे जोग अनि यो साधा एरिया हितैसी स्टोर यति यो प्याकेजलाई चाहिँ पहिलो चरणमा काम सुरु गर्ने गरेर अस्ति प्रेजेन्टेसन गरेका थियौ ठेगाले चाहिँ भरतपुर महानगरपालिकामा समग्र रूपमा त्यसरी जान्छ नालाको हकमा त्यो केन्द्रीय बजेट पर्ने अवस्था आएको कारणले अहिले हामीले हुन त वडाको बजेटले सम्भावना नै हुँदैन तर त्यतापट्टि जानु पर्ने अवस्था हुन तर त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा हामी अगाडि गर्छौँ त्यो नालाको व्यवस्थापन चाहिँ त्यसरी हुन्छ र अनि अहिले एउटा हाम्रो त्यो सुशील भाइले कुरा उठाएको थियो आजभन्दा अघिल्लो साल तिन वर्ष अगाडि मैले त्यो धारेचोकदेखि हाकिम चोकसम्म पर्ने टोल सुधारका अध्यक्षहरूलाई कान्तिपुरमै बोलाएर सबैलाई बोलाएर मैले के भने यो पार्किङ व्यवस्थापन सहित यो तपाईँहरूको फुटपाथ बनिसकेपछि अब कम्तीमा तपाईँहरूले एउटा नीति बनाउनुहोस् कस्तो नीति बनाउनुहोस् भने पार्किङ व्यवस्थापन गर्नलाई जग्गा तपाईँहरूले खोज्नुहुन्छ भने भाडा मात्रै दिन्छु तपाईँहरू पाए पनि ठाउँमा भाडा मात्रै दिन्छु र त्यो फुटपाथलाई तोडफोड गर्नेदेखि लिएर सबैमा चाहिँ सजग हुनको लागि एउटा चाहिँ नीति बनाउनुहोस् तपाईँहरू टोलले कस्तो नीति बनाउनुहोस् भने जसले चाहिँ यो सगर भत्काउँदैन भत्काउने बिग्रिन नदिने घर बनाउने क्रममा बिग्रिहाल्यो भने पनि जस्तो छ त्यस्तै बनाउँछु भन्ने कमेन्ट तपाईँहरूले गराउन सक्नुहुन्छ भने त्यस्तो गराउने होइन भने त्यसलाई त्यसको विश्वास लाग्दैन भने इन्जिनियरबाट त्यसलाई इस्टिमेट गराउने अनि त्यसको चाहिँ लागत कति पैसा आउँछ त्यो लागत चाहिँ तपाईँहरू टोल सुधारमै धरोटी राख्ने धरोटी राखिसकेपछि उसले पछि बनाइदियो भने फिर्ता दिने बनाइदिन भने तपाईँहरूले नै त्यो त्यही पैसाले बनाउने हिसाबले टोलबाट निर्णय गरेर ल्याउनुहोस् भनेर यो तिन चारवटा टोललाई चाहिँ मैले कान्तिपुर कलेजमा चाहिँ बसेर यो नियम बनाएर ल्याउनुहोस् भन्दा पनि कुनै टोलले चाहिँ आँट्नु भएन त्यो चाहिँ आखिर हुन त गर्नु त हाम्रो दायित्व हो त्यही पनि साथ थाहा तपाईँहरूले दिनु पऱ्यो नि त अब त्यतिखेर हामीले जग्गा भयो मान्छे चाहिँ नियमले चाहिँ धडकी राख्नु मिल्दैन पैसा लिने मिल्दैन भनेपछि टोलले त मिल्ने भयो नि त भनेर त्यो कुरा पनि अगाडि बढाइएको थियो त्यो राम्रो कुरा थियो अहिले पनि नभएर अब हामी भोलिको दिनमा पनि हामी त्यसरी नै जानुपर्छ पावर छ पावर नभए होइन तपाईँहरूलाई मैले स्पष्ट के भनेको थिएँ भने अघि नै कुरा बुझ्नु भयो हाम्रो तपाईँहरूले चाहिँ एउटा नियम बनाएर लिएर आउनुहोस् तपाईँ जुनले जसले घर बनाउँदा अथवा निर्माण गर्दाखेरि त्यो चाहिँ फुटपाथ बिग्रिने गरेर सफर नगर्नुहोस् बिग्रियो भने आफै मर्मत गरिदिनुहोस् मर्मत गर्न सक्नुहुन्न भने हामी तपाईँलाई अनिवार्य दण्ड जरिवाना लगाएर पनि हामी गर्छौँ र त्यसको लागि चाहिँ तपाईँहरूले नीति बनाएर ल्याउनु त्यसलाई वडाले प्रमाणित गरिदिन्छ वडाले कार्यान्वयन गर्न सहयोग गर्छौँ मैले त्यतिखेर भनेको थिएँ भने अहिले चाहिँ त्यो त ऱ्याम्पको विषयको कुरा हो भने ऱ्याम्प चाहिँ आफ्नो आवश्यकता हुन्छ सबभन्दा ठुलो हाल्न पाइएन अस्ति हामीले सात नम्बरमा पनि फोड्यौँ क्षेत्रपुरमा पनि फोड्यौँ पक्की बनाएका ऱ्याम्पहरू फलामकै ऱ्याम्प उक्लिनेलाई फलामकै ऱ्याम्पको व्यवस्थापन हो अब त्यसमा चाहिँ जानुपर्छ र भोलिका दिनमा अब अन्य कुराहरू अघि मैले भनेअनुसार त्यो बाटो चाहिँ सांस्कृतिक व्यवस्थापन गर्ने भने अघि मैले भनेअनुसारै जानुपर्छ त्यसरी तपाईँहरू जानलाई मैले अनुरोध गर्छु र त्यसलाई के गर्नु पर्ने म आफ्नो ठाउँबाट सहयोग गर्छु अनि यो बस पार्कको चाहिँ 10 करोडको कुरा आएको थियो यो के हो भने सघन सहरी विकास कार्यालय अन्तर्गत टेन्डर खुलाइएको योजना हो यसको चाहिँ प्याकेज थियो एउटा लक्ष्मीनारायण मन्दिर अनि यो बस पार्कको बस पार्क र अनि देवघाटको शब्दागृह यसको चाहिँ प्याकेजमा चाहिँ 50 करोड चान्सुरको इस्टिमेट थियो त्यसमा चाहिँ 10 करोड चाहिँ यो भरतपुर यो बस पार्कमा खर्च गर्नुपर्ने ठेकदार मार्फत सघन सहरले ठेक्का खुलाएको अब उसले अहिलेसम्म जति काम गर्यो अहिलेसम्म त ठेकदारले चाहिँ बस पार्क चाहिँ महानगरपालिकाले हस्तान्तरण गरे होइन सघन सहरलाई अथवा काम मैले भ्याएँ भनेर ठेकदारले गरे होइन सघन सहरले चाहिँ ठेकदारसँग नपाइकन फेरि महानगरलाई हस्तान्तरण गरे होइन त्यस कारणले नै गर्दा यहाँ ठुलो रकम बजेट ल्याउन पनि अलिकति वर्षहरू गाह्रो भएको हो किनभने एउटै कार्यक्रमलाई एउटै योजनालाई एउटा योजना सम्पन्नै भएको छैन बुझाएकै छैन फेरि अर्को क्षेत्रको बजेट ल्याएर हालिदियो भने कसैले उजुरबाजु गरिदियो भने त्यसमा चाहिँ परिन्छ त्यो कारण त्यो ठेकदारको कारण अहिले वर्षहरू अलपत्र भएको छ यसमा चाहिँ यही भन्न चाहेँ ठेकदार सम्पर्क छैन ठेकदार सम्पर्क छैन फेरि यिनीहरूको त कस्तो हुँदो रहेछ भने यो ठेक्का हालिसकेपछि यिनीहरूलाई कारवाही प्रक्रिया भन्ने कुरो त्यो कानुनमा व्यवस्था भएअनुसारको अधिकार लिएर यिनीहरू बस्ने बेलासम्म बस्दो रहेछन् कि त्यसपछि लास्ट पऱ्यो भने आउने बस्ने बेलासम्म अन्तिम सास चाहिँ बस्ने बेलासम्म बस्दिने त्यो अन्तिम बेला नभएपछि फेरि कारवाही गरेर नपाइने अवस्था त्यस्तो छ अनि यो स्वास्थ्य सम्बन्धी कार्यक्रम पनि अलि आएन भन्नुभयो साँच्चीकै हो अघि नै त्यो कार्यक्रम आउँथ्यो स्वास्थ्य सम्बन्धी कार्यक्रम हाम्रो 9 नम्बर वडामै सरदुर आधारभूत स्वास्थ्य चौकी छ
Kisah yang boleh boleh kordes melani, gue udah nama, lo yang
ग्यान्जङको बजेट ल्याउने भयो यो ग्यान्जङको प्रचार हुन्छ भने मैले सिफारिस गर्दिनु भने मलाई भन्नु सिफारिस गर्ने काम हो नि त जानु पऱ्यो नि त तपाईँहरू प्रतिनिधि सबैलाई बनाउनु भएको हो नि त यो हिसाबले हामी सोच्यौँ भने मैले फेरि यहाँसँग रिस बोकेँ होइन है यो समग्र विकासलाई सहयोग हुन्छ भन्ने हिसाबले यो हिसाबले हामी अगाडि बढ्नुपर्छ ल मोटामोटी मैले यहाँहरूबाट उठेका मेन मेन कुराहरूको चाहिँ जवाब दिए जस्तो लागेको छ र आज एकदम खुसी लागेको छ मैले यति यतिजनाका माझमा यसरी यहाँहरूलाई सम्बोधन गर्न पाउँछु भनेर मैले सोचेको थिइनँ जति पनि आउनु हो पक्कै पनि यो नौ नम्बर वडालाई यो नौ नम्बर वडाका शुभचिन्तक भएर हाम्रा शुभचिन्तक भएर विकास निर्माणलाई अझ अगाडि तीव्रतासँग बढाउनुपर्छ भनेर जुन उपस्थिति फोहोरको भन्दा अहिले बढेको छ अहिलेको भन्दा आगु गर्छ यसरी बढ्दै गयो भने सबै कुराले खड्को पनि मार्दै जान्छ निदाउन हामीले कोही दिनु भएन सबैले एकदम गहन रूपले हामीलाई जुन आवश्यक पर्ने जुन कुराहरू दिनुभएको छ अलिकति चाहिँ एउटा चाहिँ विज्ञको टोलीको पनि आवश्यकता छ यो वडाले गरेन भन्ने किसिमको आवाज पनि आएको छ यसलाई पनि मैले विगतमै सम्बोधन गर्छु पनि भनेको थिएँ र मैले विगतमा के गरेको थिएँ भने प्रत्येक टोललाई एकै एकैजना पिकेमा चाहिँ राख्न मिल्ने खालको तपाईँहरूको टोलमा नाम दिनुहोस् पनि भनेको थिएँ मैले त्यतिखेर नै आएन कुनै टोलमा चाहिँ डक्टर हुनुहोला रिटायर होला कुनैमा शिक्षक हुनुहोला र एउटा शिक्षाको कुरा चाहिँ अलिकति उठाएको थियो शिक्षाको विषयमा मैले के भन्न चाहेँ भने अहिलेको शिक्षा नीतिमा अहिलेको शिक्षा नीतिमा अहिलेको बजेटको अहिलेको शिक्षा नीतिमा सामुदायिक विद्यालयलाई हामीले निजी विद्यालयलाई संस्थागत रूपमा खोलेका मन्टेसरीलाई हामीले सहयोग गर्न सक्दैनौँ सामुदायिक विद्यालयमालाई हामी सहयोग गर्नुपर्छ त्यो पनि अहिलेको बजेटको 10% भनेको छ भने 26,000 रुपियाँमा हामीले चाहिँ विनियोजित गर्नुपर्छ 10% शिक्षामा अनिवार्य पीडा मानवलाई कहाँ कहाँ दुःख लाग्छ भने 9 नम्बर एउटा सामुदायिक विद्यालय छैन पैसा दिएको छ कहाँ 8 नम्बरलाई भन्न चाहिँ पर्छ तर के 9 नम्बरका विद्यार्थीहरू त्यहाँ धेरै पढिदिउँ सबै कुरो गरिदिउँ भनेर मैले अघिल्लोचोटि अघि 10 लाख बराबर त हामीले क्वालिटी बनायौँ अनि त्यसपछि 11-12 लाख छात्रवृत्ति सबैलाई दियौँ स्टेट छात्रवृत्ति बाँड्यौँ अहिले पनि त्यही हिसाबले शिक्षामा गएको पैसा त्यही सरकार स्कुललाई नै जोडिन्छ र अहिले एउटा चाहिँ नीति चाहिँ मैले के राखेको छु भने कम्तीमा पनि हाम्रा अति विपन्न वर्गका निम्न स्तरका जसलाई मधुरै गरेर खानुपर्ने खालका स्कुल जान उमेर नपुगेका कमसेकम नर्सरी केजीका कम्ती 20-25 घर परिवारका चाहिँ एक एकजना विद्यार्थी बच्चाहरूलाई लगेर भए पनि एउटा बाल शिक्षा स्थानीय स्तरमै बाल शिक्षा सञ्चालन गर्न सकियो भने केही सपोर्ट हुन्छ कि भनेर अहिले चाहिँ त्यो बाल शिक्षामा पनि बजेट छुट्याइएको छ त्यो चाहिँ अब कुन संस्थासँग सहकार्य गरेर गर्ने हो भन्ने विषयमा हामी छलफलको बाटोमा जानेछौँ त्यसमा चाहिँ अलिकति काम गर्न सक्ने क्रियाशील संस्थाको खाँचो हामीलाई छ हामी त्यसमा जान्छौँ र चाहिँ यो सीमा मार्ग टोल विकास संस्था अन्तर्गत नेत्र मार्ग अगाडिको 26 वर्ष पुरानो बाटो डेली प्रसाद कडेल हो यो बाटो 26 वर्ष पुरानो बाटो होइन यो नक्सामा व्यक्तिको नाममा जग्गा छ चलन चल्तीमा जान आउनलाई हो हिँडे हो अब अहिले दुईजना बिचमा चाहिँ त्यहाँ टक्राउ परेको कारणले मेरो नक्सामा पर्छ भन्ने छ त्यही पनि मैले चाहिँ दुवैजनालाई कन्भिन्स गरेर तपाईँले यस्तो नगर्नुहोस् यो चाहिँ हिजो परम्परामा हिँडिरहेको नि हो भोलि तपाईँलाई नि हिँड्नुपर्छ व्यवहारिक रूपमा 1 मिटर तपाईँले उत्तरपट्टि छोड्नु भएकै छ अब दक्षिणपट्टि पनि त 2 मिटरको चाहिँ त्यहाँ सर काटे पनि त्यो भोलि मैले उसले बाटो दिएन नि यही बाटो हिँड्छु भनेर राख्नुभएको होला मरेर लाने बेला केही पनि लाने होइन एउटा नाकृति राख्नुहोस् यो बाटो बनाउँ भनेर भनेको छु उहाँहरू सहमत हुनुहुन्छ त्यो बाटो त्यहाँबाट त्यहाँसम्म ल्याउनलाई यता पुरै खोलालाई चाहिँ होइन त्यो हाम्रो कस्मेटिक बहिनीको घरसम्म त्यहाँसम्म ल्याउनलाई उहाँ सहमति हुनुहुन्छ र अर्को पनि बाटो तपाईँले अझ भन्न मन लागेको बाटो कुन हो भने अहिले जुन रामप्रसाद गुरुको अगाडिको त सानो बाटो छ नि त्यो सानो बाटोमा यो अघिल्लो कार्यकालमा उपमेयरको स्वकीय सचिव त्यहाँ बस्ने ए भाइ त जस्तो मान्छे यहाँ बसिसकेपछि त हिँड्ने बाटोमा चाहिँ त्यस्तो हुन्छ बजेट पार्दैन भने 10 लाख रुपियाँ त्यो इस्टिमेट अनुसार 1% जनतालाई नलाग्ने गरेर 10 लाख रुपियाँ बजेट पारेर फाइल लिएर आएर र ल्याउनु न यो बाटो बना 4 मिटर त नचै रहेछ 1 मिटर ल्याउनुहोस् भन्दा त एकै मिटर दिन नमानेर त्यो 10 लाख रुपियाँ बजेट फिर्ता भएर गयो अवस्था त्यस्तो छ यति भन्दै अझ भोलिका दिनहरूमा पनि आज उठेका कुराहरू केही समेट्नलाई केही सम्झाउनलाई सबैलाई चाहिँ यहाँहरूलाई चाहिँ समय पनि हुनेछ भन्ने कुराहरू राख्दै सबैलाई समय आत्तिएको कारणले
Sampai.